समाजमा चिलाउने लुतो पखाल्न जान्छु म स्वतन्त्र स्वाभिमानको ध्वजा उचाल्न जान्छु म मुहार चन्द्र सूर्यको धपक्क बाल्न जान्छु म प्रत्येक बोली पछाडिको प्रमाण खोज्ने पुस्ता अब परिवर्तनको कलमले मुलुक चलाउनु पर्छ आलोचना मात्र होइन सुधार ल्याउनु पर्छ एउटा छोरालाई संस्कार दिन सकूं बस्छु अरू रहर मारे स्वदेश फर्किएर बोक्छु दाउरा घाँसको भारी स्वदेश फर्किएर स्वर्णिम युग सुरु गर्न स्वदेशमा युवा सरकार बनाउन भयो हतार सम्झिएर फर्क युवा स्वर्ग जस्तो देशको मुहार सम्झिएर फर्क युवा म ढुङ्गो गरुङ्गो छु कोमल तिमी हौ छयो दिल फसेको कि दलदल तिमी हौ पाकेको फललाई टिपी खान सकेन भने अब के मिठो होला र प्रतीक्षाको फल पनि अब के मिठो होला र प्रतीक्षाको फल पनि म ढुङ्गो गरुङ्गो छु म ढुङ्गो गरुङ्गो छु कोमल तिमी हौ म ढुङ्गो गरुङ्गो छु कोमल तिमी हौ छयो दिल फसेको कि दलदल तिमी हौ म ढुङ्गो गरुङ्गो छु कोमल तिमी हौ छयो दिल फसेको कि दलदल तिमी हौ अचेल मृत्युको डर ममा आउँदैन अचेल मृत्युको डर ममा आउँदैन अचेल मृत्युको डर ममा आउँदैन पिउँ लाग्छ मानौ हलाहल तिमी हौ छयो दिल फसेको कि दलदल तिमी हौ तिमीलाई जाँच्नै नसक्ने भए म तिमीलाई जाँच्नै नसक्ने भए म तिमीलाई जाँच्नै नसक्ने भएमा चिया हौ तिमी या त तलतल तिमी हौ म ढुङ्गो गरुङ्गो छु कोमल तिमी हौ म काले भई चम्किलो बन्न थाले म काले भई चम्किलो बन्न थाले तिमीले भने देखि गाजल तिमी हौ तिमीले भने देखि गाजल तिमी हौ अन्तिम म नीरस बगर तुल्य प्यासी उदासी म नीरस बगर तुल्य प्यासी उदासी झरी हौ तिमी गण्डकी जल तिमी हौ म ढुङ्गो गरुङ्गो छु कोमल तिमी हौ छयो दिल फसेको कि दलदल तिमी हौ कि दलदल तिमी हौ। नमस्कार सबैलाई गजलमय अभिवादन। म खिमानन्द जोशी दार्चुलाबाट। खन्जोत गर्छु खेतबारी
स्वदेश फर्किएर खन्जोत गर्छु खेतबारी स्वदेश फर्किएर बोक्छु दाउरा घाँसको भारी स्वदेश फर्किएर खन्जोत गर्छु खेतबारी स्वदेश फर्किएर बगाउँदिन खुन पसिना पराईका लागि बगाउँदिन खुन पसिना पराईका लागि बाछु ठाडो शिर पारी स्वदेश फर्किएर बोक्छु दाउरा घाँसको भारी स्वदेश फर्किएर हिँड्नुस् दाजु हिँड भाइ तिमी पनि हिँड हिँड्नुस् दाजु हिँड भाइ तिमी पनि हिँड बसौँ आफ्नै गाउँ सिँगारी स्वदेश फर्किएर बोक्छु दाउरा घाँसको भारी स्वदेश फर्किएर बालै सेवा छोरालाई संस्कार दिन सकूं बालै सेवा छोरालाई संस्कार दिन सकूं बस्छु अरू रहर मारी स्वदेश फर्किएर बोक्छु दाउरा घाँसको भारी स्वदेश फर्किएर झुट्यौं भने देश बन्न बेर लाग्दैन हजुर झुट्यौं भने देश बन्न बेर लाग्दैन हजुर बाल वृद्ध नर नारी स्वदेश फर्किएर बोक्छु दाउरा घाँसको भारी स्वदेश फर्किएर खन्जोत गर्छु खेतबारी स्वदेश फर्किएर। धन्यवाद। स्वतन्त्र स्वाभिमानको ध्वजा उचाल्न जान्छु म मुहार चन्द्र सूर्यको धपक बाल्न जान्छु म स्वतन्त्र स्वाभिमानको ध्वजा उचाल्न जान्छु म मुहार चन्द्र सूर्यको धपक बाल्न जान्छु म यही छ काख स्वर्गको विदेश जान्न जान्न है यही छ काख स्वर्गको विदेश जान्न जान्न है यही छ काख स्वर्गको विदेश जान्न जान्न है विदेश जान्न जान्न है यही छ काख स्वर्गको विदेश जान्न जान्न है गराखने खेतका हिरा निकाल्न जान्छु म गराखने खेतका हिरा निकाल्न जान्छु म गराखने खेतका हिरा निकाल्न जान्छु म स्वतन्त्र स्वाभिमानको ध्वजा उचाल्न जान्छु म मुहार चन्द्र सूर्यको धपक बाल्न जान्छु म अनेक पुष्प रङ्गले सुरम्य भूमि देखियो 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 छपक र दृष्टि दुष्टको नजर फुटाल्न जान्छु म छपक र दृष्टि दुष्टको नजर फुटाल्न जान्छु म स्वतन्त्र स्वाभिमानको ध्वजा उचाल्न जान्छु म मुहार चन्द्र सूर्यको धपक बाल्न जान्छु म दलाल भ्रष्ट फैलिँदा हुनेछ गाउँ दूषित दलाल भ्रष्ट फैलिँदा हुनेछ गाउँ दूषित दलाल भ्रष्ट फैलिँदा हुनेछ गाउँ दूषित हुनेछ गाउँ दूषित दलाल भ्रष्ट फैलिँदा हुनेछ गाउँ दूषित समाजमा चिल्याउने लुतो पखाल्न जान्छु म समाजमा चिल्याउने लुतो पखाल्न जान्छु म समाजमा चिल्याउने लुतो पखाल्न जान्छु म स्वतन्त्र स्वाभिमानको ध्वजा उचाल्न जान्छु म मुहार चन्द्र सूर्यको धपक बाल्न जान्छु म अभाव भोक शोकले रुँदैछ जिन्दगी जहाँ कर्णाली दुर्गमतिर
अभाव भोक शोकले रुँदैछ जिन्दगी जहाँ अभाव भोक शोकले रुँदैछ जिन्दगी जहाँ कपास घाँस बाँसको खुसी खसाल्न जान्छु म कपास घाँस बाँसको खुसी खसाल्न जान्छु म स्वतन्त्र स्वाभिमानको ध्वजा उचाल्न जान्छु म मुहार चन्द्र सूर्यको धपक्क बाल्न जान्छु म अन्तिम शेरमा छु समृद्ध देशको नयाँ पल्लाउँदैछ पालुवा समृद्ध देशको नयाँ पल्लाउँदैछ पालुवा समृद्ध देशको नयाँ पल्लाउँदैछ पालुवा पल्लाउँदैछ पालुवा समृद्ध देशको नयाँ पल्लाउँदैछ पालुवा दिमागको निराशता चिरेर फाल्न जान्छु म दिमागको निराशता चिरेर फाल्न जान्छु म दिमागको निराशता चिरेर फाल्न जान्छु म स्वतन्त्र स्वाभिमानको ध्वजा उचाल्न जान्छु म मुहार चन्द्र सूर्यको धपक्क बाल्न जान्छु म मुहार चन्द्र सूर्यको धपक्क बाल्न जान्छु धपक्क बाल्न जान्छु म धन्यवाद नमस्कार आलोचना मात्र होइन सुधार ल्याउनु पर्छ आलोचना मात्र होइन सुधार ल्याउनु पर्छ राष्ट्र प्रेमीले आफूबाट परिवर्तन थाल्नु पर्छ राष्ट्र प्रेमीले आफूबाट परिवर्तन थाल्नु पर्छ पुराना सोच पुराना तरिका बेरेर हुँदैन नवीन पुस्ताले सही गलत छुट्याउनु पर्छ आलोचना मात्र होइन सुधार ल्याउनु पर्छ सधैँ कराएर मसाल बालेर हुँदैन यहाँ सधैँ कराएर मसाल बालेर हुँदैन यहाँ सुन्न बुझ्न अनि सबैलाई बुझाउनु पर्छ आलोचना मात्र होइन सुधार ल्याउनु पर्छ क्षेत्रीय जातीय विभाजन धमिरा समाजमा नयाँ पुस्ताले एकीकृत नेपाल बनाउनु पर्छ नयाँ पुस्ताले एकीकृत नेपाल बनाउनु पर्छ उही बाले गरेका गल्ती हिजो उही बाले गरेका गल्ती दोहोर्याउनु हुँदैन संवेदनशील भएर सही नेतृत्व रोज्नु पर्छ आलोचना मात्र होइन सुधार ल्याउनु पर्छ राष्ट्र प्रेमीले आफूबाट परिवर्तन थाल्नु पर्छ के गर्छौ आफ्ना पोल्टामा मात्र सुन थुपारेर के गर्छौ आफ्ना पोल्टामा मात्र सुन थुपारेर हाम्रा पुस्ताले देशमा सुन फलाउनु पर्छ हाम्रा पुस्ताले देशमा सुन फलाउनु पर्छ सन्तान पलायन रित्तो आमाको काख यहाँ युवाले मुलुक बनाउन युवा फर्काउनु पर्छ आलोचना मात्र होइन सुधार ल्याउनु पर्छ राष्ट्र प्रेमीले आफूबाट परिवर्तन थाल्नु पर्छ भत्किन आँटेको घर बुढियामा अझै हेर्छिन् भत्किन आँटेको घर बुढियामा अझै हेर्छिन् सन्तानले मर्मत गरेर खुड्किला हाल्नुपर्छ सन्तानले मर्मत गरेर खुड्किला हाल्नुपर्छ प्रत्येक बोली पछाडिको प्रमाण खोज्ने पुस्ता अब परिवर्तनको कलमले मुलुक चलाउनु पर्छ आलोचना मात्र होइन सुधार ल्याउनु पर्छ राष्ट्र प्रेमीले आफूबाट परिवर्तन थाल्नु पर्छ राष्ट्र प्रेमीले परिवर्तन आफूबाट थाल्नु पर्छ वीरताले जोगाएको जग्गा हिजो वीरताले जोगाएको जग्गा अहिले बाँझो छ सन्तानले पौरख गरेर माटो जोत्नु पर्छ नाइकेका रित्ता भकारीमा आज थुप्रा छन् हिजोका नाइकेका रित्ता भकारीमा आज थुप्रा छन् जनताका रित्ता पोल्टामा चामल खन्याउनु पर्छ आलोचना मात्र होइन सुधार ल्याउनु पर्छ ढुङ्गा व्यापारीको आतंकको रुख ढल्छ अब विवेक र बौद्धिकताका सृजन फक्रिनु पर्छ परिवर्तन प्रणाली फेरेर सोध्छन् यहाँ परिवर्तन
प्रणाली फेरेर सोध्छन् यहाँ युवाले परिवर्तन आफै हो भन्ने देखाउनुपर्छ। आलोचना मात्र होइन, सुधार ल्याउनुपर्छ। समस्या आउँछन्, विकिरणको बिगबिगी छ, परिवर्तनका खम्बा युवा अडिक रहनुपर्छ। मेरो गजल यसरी सुरु हुन्छ। स्वर्ग जस्तो देशको मुहार सम्झिएर फर्क युवा। स्वर्ग जस्तो देशको मुहार सम्झिएर फर्क युवा। आमा बुवा बाँच्ने आधार सम्झिएर फर्क युवा। स्वर्ग जस्तो देशको मुहार सम्झिएर फर्क युवा। न रुख रहेछ पैसा फल्ने, न रुख रहेछ पैसा फल्ने, न सूत्र छिटो धनी बन्ने। न रुख रहेछ पैसा फल्ने, न सूत्र छिटो धनी बन्ने। परिश्रमले जित्छु संसार सम्झिएर फर्क युवा। स्वर्ग जस्तो देशको मुहार सम्झिएर फर्क युवा। मिचे भने छिमेकीले जन्मिएको माटो तिम्रो। मिचे भने छिमेकीले जन्मिएको माटो तिम्रो। बाँच्नु पनि हुन्छ धिक्कार सम्झिएर फर्क युवा। आमा बुवा बाँच्ने आधार सम्झिएर फर्क युवा। स्वर्णिम युग सुरु गर्न स्वदेशमा युवा सरकार। स्वर्णिम युग सुरु गर्न स्वदेशमा युवा सरकार। बनाउन भयो हतार सम्झिएर फर्क युवा। स्वर्ग जस्तो देशको मुहार सम्झिएर फर्क युवा। आमा बुवा बाँच्ने आधार सम्झिएर फर्क युवा। मेरो अन्तिम शेर। युवा जोशले ज्ञान सिपले श्रृङ्गार्नु छ देशलाई। युवा जोशले ज्ञान सिपले श्रृङ्गार्नु छ देशलाई। फैलाउँछु नवीन विचार सम्झिएर फर्क युवा। स्वर्ग जस्तो देशको मुहार सम्झिएर फर्क युवा। आमा बुवा बाँच्ने आधार सम्झिएर फर्क युवा। धन्यवाद। आलोचना मात्र होइन, सुधार ल्याउनुपर्छ। राष्ट्रप्रेमीले परिवर्तन आफूबाट थाल्नुपर्छ। धन्यवाद। गजल यसरी सुरुवात हुन्छ। खोलेको छ उसले नयाँ पार्टी र दल पनि। खोलेको छ उसले नयाँ पार्टी र दल पनि। नहोला भन्दिन भ्रष्टाचारको पसल पनि। खोलेको छ उसले नयाँ पार्टी र दल पनि। नहोला भन्दिन भ्रष्टाचारको पसल पनि। भोट दिनेको घर जीवन उस्तै देख्छु अझै। लिनेले बनाइसके सहरमा महल पनि। नहोला भन्दिन भ्रष्टाचारको पसल पनि। सुक्का छैन आमा फेरि सापटी चामल नबेचे। पैसा नतिरी पाउँदैन जीवन जल पनि। कुबेर गुरु सुक्का छैन सापटी चामल नबेचे। पैसा तिरी पाउन छोट्यो जीवन जल पनि। दिनेले सही मान्छेलाई दिन जानेन भने कुबेर गुरु के टिक्थ्यो र बाँदरको हातमा नरिवल पनि। सुक्का छैन आमा फेरि चामल नबेचे। पैसा नतिरी पाउन छोड्यो जीवन जल पनि। अन्तिम शेर। पाकेको फललाई टिपी खान सकेन भने अब के मिठो होला र प्रतीक्षाको फल पनि। नहोला भन्दिन भ्रष्टाचारको पसल पनि। दिनेले सही मान्छेलाई दिन जानेन भने के टिक्थ्यो र मादरको हातमा नरिवल पनि। पाकेको फललाई टिपी खान सकेन भने अब के मिठो होला र प्रतीक्षाको फल पनि। सुक्का छैन आमा फेरि सापटी चामल नबेचे। पैसा नतिरी पाउन छोड्यो जीवन जल पनि। हस्त। धन्यवाद।